Hello, Namaste. This is me Vikram Rai from Gadgets in Nepal. Welcome to another brand new video. So आज चाहिँ मेरो हातमा रहेको छ नेपालको सबभन्दा सस्तो स्न्यापड्रागन 888 प्रोसेसर भएको फोन जुन चाहिँ हो Mi 11X Pro. सो यो फोन चाहिँ नेपालमा रिसेन्टली लन्च भएको फोन हो र यो चाहिँ तपाईँको दुईटा भेरिएन्टमा चाहिँ लन्च भएको छ. एउटा चाहिँ 8+128GB, अर्को चाहिँ 8+256GB भेरिएन्ट. सो 8+128GB भेरिएन्टको प्राइस चाहिँ 64,999 रहेको छ भने 8+256GB भेरिएन्टको प्राइस चाहिँ 67,999 चाहिँ रहेको छ. अब तपाईँमध्ये चाहिँ केहीलाई चाहिँ अब 65,000 पनि सस्तो भन्नु चाहिँ लागिरहेको होला. यस, सस्तो छ. किन भन्दाखेरि चाहिँ स्न्यापड्रागन 888 प्रोसेसर भएको चाहिँ जम्मा 3वटा फोन मात्रै नेपालमा लन्च भएको छ. एउटा त यही भयो Mi 11X Pro, अर्को भनेको चाहिँ Mi 11 जसको प्राइस चाहिँ 89,999 रहेको छ भने अर्को फोन चाहिँ रहेको छ OnePlus 9 जसको प्राइस चाहिँ 1,05,000 जति चाहिँ रहेको छ. सो यो 3वटा फोनमध्ये चाहिँ सबभन्दा सस्तो चाहिँ यही फोन रहेको छ र यो फोन चाहिँ मैले चलाएको चाहिँ लगभग अब 1 हप्ता जति हुनु लागिसक्यो. सो आज चाहिँ म यो भिडियोमा चाहिँ मेरो आफ्नो एक्सपिरियन्स चाहिँ सेयर गर्नेछु. बट बिफोर द्याट लेट्स सी यसको बक्सभित्र चाहिँ के कस्तो कन्टेन्ट आउँछ भनेर. सो विदाउट एनी फर्दर ड्यू लेट्स गेट स्टार्टेड. सो यो चाहिँ रहेछ तपाईँको बक्स र नेपालमा चाहिँ इन्डियन भेरिएन्ट चाहिँ लन्च भएको छ. सो बेसिकली इन्डियन भेरिएन्ट र ग्लोबल भेरिएन्टमा चाहिँ तपाईँको 4G र 5G ब्यान्ड्सहरूमा चाहिँ फरक रहेको छ. इन्डियन भेरिएन्टमा चाहिँ तपाईँको 4G र 5G ब्यान्ड्सहरू चाहिँ थोरै पाउनुहुन्छ भने ग्लोबल भेरिएन्टमा चाहिँ 4G र 5G को ब्यान्ड्सहरू चाहिँ तपाईँले धेरै पाउनुहुन्छ. सो बेसिकली यही डिफ्रेन्स रहेको छ र बाँकी अरू फिचर्सहरू भनेको चाहिँ सिमिलर नै रहेको छ. सो लेट मी सो यु यसभित्र के कसो आउँछ भनेर. सो एज रेगुलर बक्सभित्र तपाईँले अर्को बक्स पाउनुहुन्छ. सो हियर इज द सिम इजेक्टर टुल र त्यहाँबाट तपाईँले पाउनुहुन्छ यो एउटा डङ्गल होइन. सो यसमा चाहिँ तपाईँको 3.5mm हेडफोन ज्याक चाहिँ आउँदैन. सो द्याट इज वाइ यहाँ चाहिँ तपाईँको टाइप सी टु 3.5mm हेडफोन ज्याक चाहिँ राखिदिएको छ. र त्यसपछि आउँछ तपाईँको यो क्लियर केस र क्लियर केसमा चाहिँ यसपालि हुन्छ नि तपाईँको यो साइडहरूमा चाहिँ अलिकति म्याट फिनिसवाला चाहिँ रहेको छ. त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ अब हुन्छ नि यो केस लगाइसकेपछि चाहिँ फोन पक्रिँदाखेरि चाहिँ अलिकति कम्फर्टेबल लाइक हुन्छ नि अलिकति ग्रिपी टाइपको फिल चाहिँ मलाई चाहिँ भयो होइन. सो मलाई चाहिँ यो केस चाहिँ अलिकति राम्रो लाग्यो भनौँ बेसिकली नर्मल आउने भन्दाखेरि चाहिँ. र त्यसपछि रहेको छ तपाईँको यो युजर गाइड. त्यसपछि रहेको छ तपाईँको यो फोन. ओके, सो मसँग चाहिँ रहेको छ यो सिलिस्टियल सिल्भर भन्ने कलरमा चाहिँ होइन. र यो चाहिँ तपाईँले अरू दुईवटा कलर भेरिएन्टमा पनि पाउँछ तपाईँको ब्ल्याक र व्हाइटमा. सो फोनलाई चाहिँ म एकछिनमा साइडमा राख्छु. र बाँकी अरू कन्टेन्ट भनेको चाहिँ तपाईँले यो टाइप सी केबल पाउनुहुन्छ होइन. र अन्त्यमा चाहिँ तपाईँको 33 वाटको चाहिँ फास्ट चार्जर पनि रहेको छ. सो अब चाहिँ यो फोनको फिचर्सहरूको बारेमा चाहिँ हेरौँ. सो यो फोनको बिल्ड क्वालिटीको कुरा गर्नु पर्दाखेरि चाहिँ यो फोनको फ्रेम चाहिँ प्लास्टिकबाट बनेको छ भने यसको अगाडि र पछाडि चाहिँ तपाईँले कोर्निङ गोरिल्ला ग्लास 5 चाहिँ पाउनुहुन्छ. यसै गरी बटन प्लेसमेन्टको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ राइट ह्यान्ड साइडपट्टि तपाईँले पाउनुहुन्छ पावर की सँगसँगै तपाईँको फिङ्गरप्रिन्ट सेन्सर पनि रहेको छ. र त्यसको ठ्याक्कै माथि चाहिँ तपाईँको भोल्युम रकर पनि रहेको छ. अन द टप साइड तपाईँले पाउनुहुन्छ आयर ब्लास्टर, त्यसै गरी सेकेन्डरी नोइज क्यान्सलेसन माइक र तपाईँको लाउड स्पिकरको लागि ग्रिल पनि राखिदिएको छ. यसै गरी लेफ्ट ह्यान्ड साइडपट्टि तपाईँको केही छैन, क्लिन छ. र बटम साइडपट्टि चाहिँ रहेको छ तपाईँको सिम कार्ड स्लट जसमा चाहिँ तपाईँले दुईवटा सिम चाहिँ चलाउन सक्नुहुन्छ. र यो फोनमा चाहिँ तपाईँको माइक्रो एसडी कार्ड स्लट चाहिँ आउँदैन. त्यसपछि रहेको छ तपाईँको टाइप सी पोर्ट, मेन माइक र लाउड स्पिकर ग्रिल. यसै गरी फोनको फ्रन्ट साइडको कुरा गर्नु पर्दाखेरि चाहिँ फ्रन्टमा आउँछ तपाईँको 6.67 इन्चको चाहिँ एमोलेड डिस्प्ले. सो यो डिस्प्लेमा चाहिँ तपाईँले 120 हर्ट्जको रिफ्रेस रेट पाउनुहुन्छ भने 360 हर्ट्जको चाहिँ टच रेस्पोन्स टाइम पनि पाउनुहुन्छ. र रेजोल्युसनको कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ फुल एचडी रेजोल्युसनमा चाहिँ आउँछ. यसै गरी फोनको बेजल्सको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ टप र साइडको बेजल्सहरू चाहिँ मिनिमल नै रहेको छ भने तल बटमको बेजल चाहिँ अलिकति मोटो चाहिँ रहेको छ. यसै गरी डिस्प्लेको बिचमा चाहिँ रहेको छ तपाईँको पन्च होल र त्यसमा चाहिँ रहेको छ तपाईँको 20 मेगापिक्सलको चाहिँ सिंगल सेल्फी क्यामेरा. नाउ मुभिङ टु द ब्याक साइड पछाडि चाहिँ तपाईँले पाउनुहुन्छ ट्रिपल रे क्यामेरा सेटअप जसमा चाहिँ रहेको छ 108 मेगापिक्सलको चाहिँ मेन क्यामेरा, 8 मेगापिक्सलको अल्ट्रा वाइड र 5 मेगापिक्सलको टेलिमेक्रो क्यामेरा. र पछाडिको क्यामेराको बम चाहिँ अलिक बढी नै रहेको छ. सो यसमा चाहिँ तपाईँको स्क्रैचेसहरू पर्ने चान्सेस चाहिँ बेसी हुन्छ. सो म चाहिँ तपाईँलाई के सजेस्ट गर्छु भन्दाखेरि यो फोनमा आउने केस चाहिँ युज गर्नु होला. त्यसले चाहिँ के हदसम्म चाहिँ तपाईँको स्क्रैचेसहरूबाट चाहिँ बचाउन मद्दत पुर्याउनेछ. अब कुरा गरौँ इन्टरनल हार्डवेयरको. सो यसमा चाहिँ तपाईँले पाउनुहुन्छ क्वालकमको लेटेस्ट प्रोसेसर जुन चाहिँ हो स्न्यापड्रागन 888. यसै गरी यसमा तपाईँले 8GB को LPDDR5 ऱ्याम पाउनुहुन्छ भने 128GB और 256GB को चाहिँ UFS 3.1 स्टोरेज चाहिँ पाउनुहुन्छ. यसै गरी सफ्टवेयरको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँले एन्ड्रोइड भर्जन 11 पाउनुहुन्छ विथ MIUI 12 स्किन अन टप. बट अनफर्चुनेटली चाहिँ यसमा चाहिँ तपाईँको MIUI भर्जन 12.5 चाहिँ अपडेट आएको रहेनछ. ब्याट्रीको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँले 4520 mAh को चाहिँ ब्याट्री पाउनुहुन्छ र यो फोनले चाहिँ तपाईँको 33 वाटसम्म चाहिँ फास्ट चार्जिङ सपोर्ट गर्छ. यसै गरी फोनको अरू फिचर्सहरूको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो फोनको थिकनेस चाहिँ तपाईँको 7.8 रहेको छ भने यसको वेट चाहिँ तपाईँको 196 ग्राम चाहिँ रहेको छ. यसै गरी यो फोनमा चाहिँ तपाईँको Wi-Fi 6 र IP53 रेटिङ पनि आउँदछ. सो यो त भयो ओभरअल फिचर्स यो फोनको बारेमा. अब कुरा गरौँ यो फोनको चाहिँ कुन फिचर्सहरू चाहिँ तपाईँको फ्ल्यागशिप लेभलको छ भने कुन फिचर्सहरू चाहिँ फ्ल्यागशिप लेभलको छैन भनेर. अलराइट, सो लेट मी स्टार्ट विथ द फ्ल्यागशिप फिचर्स. सो फर्स्टमा आउँछ यसको पर्फर्मेन्स. सो अब यसमा चाहिँ तपाईँको स्न्यापड्रागन
888 प्रोसेसर भयो, लेटेस्ट ऱ्याम, लेटेस्ट रोमहरू भएको कारणले गर्दाखेरि चाहिँ यसको पर्फर्मेन्स चाहिँ एकदमै स्मुथ छ। वेदर तपाईँ चाहिँ अब स्क्रोलिङ गर्नुहुन्छ, एपहरू ओपनिङ गर्नुहुन्छ, एनिमेसनदेखि लिएर तपाईँको ट्रान्जिसनहरू हरेक कुराहरू चाहिँ एकदमै स्मुथ छ। इभन तपाईँले गेमहरू खेल्दाखेरि पनि एकदमै स्मुथ एक्सपिरियन्स चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। एन्ड टकिङ अबाउट द गेमिङ पर्फर्मेन्स, यसमा चाहिँ मैले PUBG मोबाइल गेम चाहिँ एकदमै धेरै खेलेको छु। एन्ड थ्रु माई एक्सपिरियन्स म चाहिँ के भन्न सक्छु भन्दाखेरि चाहिँ यो फोनले तपाईँको 58 देखि लिएर 60 FPS चाहिँ मजाले मेन्टेन गर्न सक्छ इन PUBG मोबाइल गेम। तर कहिले कहिले हट ड्रपहरूमा झर्दाखेरि चाहिँ फ्यु सेकेन्ड्सको लागि चाहिँ फ्रेम अलिक बढी ड्रप हुनसक्छ, बट ओभरअलमा चाहिँ तपाईँको फ्रेम रेट चाहिँ यसले चाहिँ 58 देखि 60 चाहिँ मजाले मेन्टेन गर्न चाहिँ सक्दछ। यसै गरी थर्मल्सको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ PUBG मोबाइल गेम मैले खेल्दाखेरि चाहिँ विदाउट युजिङ फ्यान त्यति बेला चाहिँ यसको CPU को टेम्परेचर अराउन्ड 47 डिग्री सेल्सियस चाहिँ पुगेको थियो। र फर कम्पेरिजन चाहिँ हामीले रिसेन्टली एउटा भिडियो पनि निकालेको थियौँ पोको X3 Pro को, जहाँ चाहिँ पोको X3 Pro चाहिँ विदाउट युजिङ फ्यान त्यसको CPU को टेम्परेचर अराउन्ड 50 देखि 52 डिग्री सेल्सियससम्म चाहिँ पुगेको थियो। सो भन्नुपर्दाखेरि चाहिँ पोको X3 Pro भन्दा चाहिँ Mi 11X Proले चाहिँ हिट चाहिँ बढी मजाले ह्यान्डल गर्न चाहिँ सक्दो रहेछ। यसै गरी नेक्स्ट फ्ल्यागशिप फिचर यो फोनको भनेको चाहिँ यसको डिस्प्ले रहेको छ। सो यसमा चाहिँ तपाईँको AMOLED E4 डिस्प्ले चाहिँ आउँछ र कलरदेखि लिएर तपाईँको ब्राइटनेसहरू एकदमै राम्रो रहेको छ, फ्ल्यागशिप लेभलकै रहेको छ। दि ओन्ली थिङ यो डिस्प्लेमा चाहिँ मिसिङ भनेको चाहिँ क्वाड HD रेजोल्युसन चाहिँ मिस भइरहेछ, तर मलाई चाहिँ पर्सनली चाहिँ त्यति धेरै मिस चाहिँ लागेन यो फिचर। र यो फोनमा चाहिँ तपाईँको फुल HD रेजोल्युसन डिस्प्ले भएको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ तपाईँको पर्फर्मेन्स र ब्याट्री लाइफमा चाहिँ पोजिटिभ इम्प्याक्ट चाहिँ पारेको छ। किन भन्दाखेरि चाहिँ अब फुल HD रेजोल्युसनले चाहिँ तपाईँको त्यति धेरै ब्याट्री पनि खाँदैन, प्लस तपाईँको GPU लाई पनि कम लोड चाहिँ पर्दछ कम्पेयर टु क्वाड HD रेजोल्युसन। एन्ड टकिङ अबाउट द ब्याट्री लाइफ, यो फोनमा चाहिँ तपाईँले PUBG मोबाइल गेम चाहिँ 4 आवर्ससम्म चाहिँ कन्टिन्युस चाहिँ खेल्न सक्नुहुन्छ इन अ सिंगल चार्ज भने भिडियो चाहिँ तपाईँले 16 आवर्ससम्म चाहिँ हेर्न सक्नुहुन्छ। यसै गरी यो फोनको अरू फ्ल्यागशिप फिचर्सहरूको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ अब यसमा चाहिँ तपाईँको 3.5 मिलिमिटर हेडफोन ज्याक आउँदैन, प्लस यसमा तपाईँको माइक्रो SD कार्ड स्लट पनि आउँदैन। अब यो फिचरहरू चाहिँ तपाईँको फ्ल्यागशिप फोनहरूमा चाहिँ आउनु छोडिसकेको छ। सो यो फोनमा पनि तपाईँको यो फिचर्सहरू चाहिँ आउँदैन। सो यो त भयो फ्ल्यागशिप लेभलको फिचर्सहरू। अब कुरा गरौँ फिचर्सहरू जुन चाहिँ फ्ल्यागशिप लेभलको छैन। सो फर्स्टमा आउँछ यसको क्यामेरा। सो क्यामेराको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ एक्ज्याक्ट क्यामेरा सेन्सर्सहरू हो जुन चाहिँ Redmi Note 10 Pro मा चाहिँ युज भइरहेको छ। दि ओन्ली डिफरेन्स भनेको चाहिँ यसको मेन क्यामेराको एपर्चर चाहिँ f1.8 रहेको छ भने Redmi Note 10 Pro को चाहिँ f1.9 चाहिँ रहेको छ। यसै गरी यो फोनमा चाहिँ तपाईँको OIS पनि मिसिङ छ, प्लस यसमा चाहिँ तपाईँको टेलिफोटो लेन्स पनि आउँदैन। सो यो सबै कुराहरूले गर्दाखेरि चाहिँ यसको क्यामेरा एक्सपिरियन्स चाहिँ फ्ल्यागशिप लेभलको जस्तो चाहिँ छैन, बट ओभरअलमा भन्नुपर्दाखेरि चाहिँ क्यामेरा चाहिँ फर द प्राइस चाहिँ राम्रै रहेको छ। यसै गरी फोनको चाहिँ ह्याप्टिक फिडब्याक र स्पिकर्सहरू चाहिँ फ्ल्यागशिप लेभलको चाहिँ छैन। अब स्पिकर चाहिँ तपाईँको लाउड चाहिँ छ, तर क्वालिटी साउन्ड क्वालिटी चाहिँ तपाईँको फ्ल्यागशिप लेभलको जस्तो चाहिँ मलाई चाहिँ लागेन। यसमा चाहिँ तपाईँको बेस चाहिँ हल्का मिसिङ चाहिँ रहेको जस्तो चाहिँ मलाई चाहिँ फिल भयो। यसै गरी अरू फिचर्सहरू भनेको चाहिँ अब यसमा चाहिँ तपाईँको वायरलेस चार्जिङहरू भयो, इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर भयो, फास्ट चार्जिङ। अब यसमा तपाईँको 33 वाट मात्रै फास्ट चार्जिङ सपोर्ट गर्छ, त्योभन्दा बढी गर्दैन। सो यो कुराहरू पनि यो फोनमा चाहिँ मिसिङ रहेको छ। तर मलाई चाहिँ पर्सनली चाहिँ यसमा चाहिँ इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर चाहिँ त्यस्तै धेरै चाहिँ मिस भएन। किन भन्दाखेरि चाहिँ अब इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर चाहिँ अहिले पनि धेरै जस्तो फ्ल्यागशिप फोनहरूमा त्यति मजाले चाहिँ काम गर्दैन, त्यस्तो रिलायबल चाहिँ छैन। तर यसमा आउने जुन चाहिँ साइड माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर छ त्यो चाहिँ धेरै रिलायबल अनि धेरै फास्ट चाहिँ रहेको छ। अल्सो यसमा चाहिँ तपाईँको IP53 रेटिङ मात्रै आउँछ, वेयर एज फ्ल्यागशिप फोनहरूमा भनेको तपाईँको IP68 रेटिङहरू आउँछ। सो यो फोनले चाहिँ तपाईँको हल्का फुल्का पानी यसमा पर्यो भने चाहिँ सर्भाइभ गर्न सक्छ, तर यो फोन चाहिँ तपाईँको पानीमा डुब्यो भने चाहिँ यसले चाहिँ सर्भाइभ नगर्नु पनि सक्छ। अल्सो यसको बिल्ड क्वालिटीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ बिल्ड फिनिस पनि त्यस्तो खासै लाइक हुन्छ नि फ्ल्यागशिप लेभलको चाहिँ छैन। मैले अघि तपाईँलाई भनेको यसको फ्रेम चाहिँ तपाईँको प्लास्टिकबाट बनेको छ भनेर। सो फिल पनि एकदमै लाइक हुन्छ प्रिमियम फिल चाहिँ तपाईँलाई आउँदैन। सो ओभरअलमा भन्नुपर्दाखेरि चाहिँ Mi 11X Pro इज अ फ्ल्यागशिप किलर ओन्ली इन टर्म्स अफ पर्फर्मेन्स। सो पर्फर्मेन्समा मात्रै यो चाहिँ फ्ल्यागशिप किलर छ, बाँकी अरू फिचर्सहरू जस्तै क्यामेरा भयो, बिल्ड क्वालिटीहरू भयो, प्रोटेक्सनहरू भयो, सो यस्तो मामलामा चाहिँ यो चाहिँ अलिक पछाडि चाहिँ रहेको छ। बट कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यदि तपाईँ चाहिँ अब मिड रेन्ज फोनबाट चाहिँ यो फोनमा अपग्रेड गर्नु खोजिराख्नु भएको छ भने चाहिँ तपाईँलाई यो फिचर्सहरू चाहिँ त्यति धेरै मिस भएको जस्तो तपाईँलाई फिल हुँदैन, तपाईँलाई चाहिँ अपग्रेड नै भएको जस्तो तपाईँलाई फिल हुन्छ। तर यदि तपाईँ चाहिँ म जस्तै पर्नुभयो जस्तै चाहिँ फ्ल्यागशिप फोनहरू चाहिँ पहिल्यै चलाइसकेको छ भने चाहिँ तपाईँलाई यो फोनमा चाहिँ केही फिचर्सहरू चाहिँ कम्प्रोमाइज गरेको चाहिँ फिल चाहिँ हुनेछ। र अब कुरा गरौँ यदि तपाईँ चाहिँ 60 देखि 70 हजारको प्राइस रेन्जमा
चाहिँ एउटा फोन खोजिराख्नु भएको छ भने चाहिँ वेदर यु सुड बाई दिस अर नट वेल द एन्सर इज भेरी सिम्पल गो फर इट किन भन्दाखेरि चाहिँ यो प्राइस रेन्जमा चाहिँ अहिले नयाँ फोनहरू चाहिँ यो बाइक अरू कुनै पनि आएको छैन भए पनि तपाईँको हुन्छ नि लास्ट इयरको फोनहरू चाहिँ रहेको छ सो म चाहिँ तपाईँलाई यो प्राइस रेन्जमा चाहिँ लास्ट इयरको फोनहरू चाहिँ लिनु चाहिँ सजेस्ट गर्दिनँ अलराइट सो देयर हेभ गाइस थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो यदि तपाईँलाई भिडियो राम्रो हेल्पफुल लाग्यो भने प्लिज डु लाइक एन्ड सेयर दिस भिडियो अझ तपाईँसँग केही क्वेसन क्वेरिजहरू छ रिगार्डिङ दिस स्मार्टफोन लेट मी नो इन द कमेन्ट सेक्सन बिलो आइल सी यु गाइस इन द नेक्स्ट वान टिल देन जय नेपाल